आधा करोडै घाटा लागेछ त्यस्तो लाग्यो होइन त्यति त घाटा लागेकै हो त्यति त घाटा लागेकै हो त्यति त घाटा लागेकै हो यो कुरा चाहिँ मैले भन्नेवाला रहेछ तपाईँकै मिडियाबाट पहिलोचोटि भन्दैछु म यो कुरा चाहिँ मैले भन्नेवाला रहेछ तपाईँकै मिडियाबाट पहिलोचोटि भन्दैछु म अ कम्प्लिट आर्टिस्ट म्यागजिन यो हो आर्टिस्ट खबर .com नमस्कार अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु म गोपी कृष्ण दर्शकबिन आज आर्टिस्ट खबरको टिम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ यहाँ आइपुग्दाखेरि निर्देशक तथा मोडल शङ्कर विशी भर्खर मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नु भएको छ एउटा नाता टुटेपछि अर्को नाता जोड्नु पर्ने एउटा नाता टुटेपछि अर्को नाता जोड्नु पर्ने सबले सोच्छन् कारण मलाई पहिलो नाता छोड्नु पर्ने किन छुट्यो हाम्रो हात किन टुट्यो हाम्रो साथ कि त मेरै मनलाई थाहा छ कि त भगवानलाई थाहा छ छ महिनाको लामो समयको बसाइपछि उहाँ अमेरिकाबाट नेपाल फर्किनु भएको छ मैले उहाँलाई अमेरिका किन जानुभएको थियो भन्ने प्रश्न गर्नु उचित हुँदैन किनकि उहाँको परिवार अमेरिकामै हुनुहुन्छ तर कलाकारका लागि एउटा चाडपर्व निकै ठुलो मानिन्छ आम्दानीको हिसाबले पनि यो हिसाबमा पनि शङ्कर विशीले तिज र दसैँ जस्तो पर्व छोडेर जानुभएको थियो त्यसैले यति ठुलो चाड यति ठुलो अवसर को बेलामा पर्ने चाड तपाईँ किन छोडेर जानुभयो भन्ने पक्कै पनि प्रश्न गर्नेछु अब भने शङ्कर विश्वलाई स्वागत गर्नतर्फ लागौँ ओके वेलकम टु नेपाल शङ्करजी थ्याङ्क यू गोपीजी यहाँलाई धेरै धेरै धन्यवाद अलि धेरै भयो कुराकानी गर्न नपाएको कति महिनापछि फर्किनु भयो ठ्याक्कै आज छ महिना भयो ठ्याक्कै छ महिना भयो नेपाल छोडेको आज छ महिनाको दिन ठ्याक्क नेपाल आइपुगेँ छ महिनामा आइरहँदाखेरि अलि धेरै आउँछन् कि स्वागत गर्न भनेको महेन्द्र गौतम मात्रै देखिरहेको छु यहाँ कि नबोलाएको कि सुटुक्क आएको सुटुक्कै आएको भन्दा पनि राति भयो अब किन दुःख दिने साथीहरू आउँछु भन्नु भएको थियो धेरै साथीहरू बोलाउनु चाहिँ बोलाउनु भएको थियो अब साथीहरूलाई तिहार पनि लागेको छ मैले नै अब धेरैलाई फोन गरिन जाउँ पनि भनेर धेरै दुःख धेरै अब राति दिउँसो भएको भए धेरै साथीहरू आउनुहुन्थ्यो राति मैले नानी नआउनुहोस् भोलि भेट भइहाल्छ नि अर्सम पुरानो साथी आइसक्नु भएको छ होइन गफ गर्दै एनिवे यो मैले अघिदेखि प्रश्न गर्छु भनिरहेको थिएँ कि अमेरिका किन गए शङ्कर विशी नौलो कुरा भएन परिवारै उतै हुनुहुन्छ हजुर त्यो ठुलो कुरा भएन तर पनि कलाकारका लागि सबभन्दा महत्त्वपूर्ण चाडपर्व हुँदो रहेछ आम्दानीको हिसाबले होस् या अरू कुराले होस् तिज दसैँ छोडिएर गइरहँदाखेरि शङ्कर विशेषका लागि तिज पर्व सबभन्दा ठुलो मानिन्छ होइन व्यस्तताको कुरा कारणले पनि किन छोडेर जानुभयो यो पर्व यो कुरा चाहिँ मैले भन्नेवाला रहेछ तपाईँकै मिडियाबाट पहिलोचोटि भन्दैछु म चाहिँ अब डान्स यो 20-25 वर्षको अवधिमा हामीले धेरै किसिमको डान्सहरू गरियो आफूले जाने जति गरियो देखे जति गरियो अब केही नयाँ चिज केही सिक्छु म भन्ने लाग्यो मलाई अनि त्यसपछि अमेरिकामा गएर केही सिक्छु भन्ने लाग्यो अनि त्यसपछि सर्च गरेँ मैले सर्च गरेपछि त्यहाँ म्यानहट्टनमा न्युयोर्क म्यानहट्टनमा चाहिँ एउटा एकदमै 28-30 वर्ष पुरानो ब्रोडवे डान्स सेन्टर भन्ने मैले पत्ता लगाएपछि त्यहाँ गएर हिपहप मलाई एकदम हिपहप मनपर्ने अनि हिपहप सिक्छु भनेर अनि अहिले यो छ महिना चाहिँ यो आफू पनि अलिक अपग्रेड हुनु पऱ्यो सधैँ अब सधैँ सबै एकै नाश हुनुभन्दा अलिकति केही अपग्रेड हौँ केही सिकौँ सिकेर कहिले पनि मान्छे ऊ हुँदैन होइन त्यही भएर मैले त्यो सिक्नको लागि गएको 6 महिनाको कोर्स गरेँ एकदमै राम्रोसँग सिकेँ हिपहप डान्स अब यहाँको विद्यार्थीहरूलाई सिकाउँछु मेरो म्युजिक भिडियोहरूमा ती कुराहरूलाई प्रयोग गर्छु र डान्स सँगसँगै धेरै कुराहरू के सिकेँ भने मैले त्यहाँ एउटा डान्स टिचरमा हुनुपर्ने डिसिप्लिन एउटा स्टुडेन्टमा हुनुपर्ने डिसिप्लिन त्यो कुराहरू सिकेँ हाम्रो नेपालमा चाहिँ अब म नै टिचर गरेको 25 वर्ष भयो तर हामी अल्छी रहेछौँ जस्तो लाग्यो क्या त्यहाँ 1.5 घन्टासम्म टिचर एकचोटि पनि बस्दैन होइन उनीहरू जसरी अगाडि बसेर उबेरै नाच्छ विद्यार्थी सँगसँगै नाच्छ 1 सेकेन्ड पनि होल्ड हुँदैन उनीहरू हामी चाहिँ एसिस्टेन्टलाई गर्दै गर भन्ने टाइपको हुन्छ नि नेपालमा चाहिँ त्यो चाहिँ पाएन अनि विद्यार्थीहरू पनि एकदम 1 मिनट पनि ढिला नआउने र 1 मिनट ढिलो पनि क्लास हुँदैन क्या त्यो कुराहरू नेपालमा डान्स कहाँ सिक्ने भन्दाखेरि शङ्कर विशीको सिकाउने ठाउँमा भन्नु अग्रपन्थीमा आउँछ नाम तर पनि तपाईँ गइरहँदाखेरि तपाईँले अझै पनि सिकेर आएँ भन्नुभयो तपाईँले आफूले गरेको काम अथवा सिकेर के सिक्न बाँकी रहेछ अथवा कति प्रतिशत जतिमा छु जस्तो लाग्यो उहाँ गएर 0 नै रहेछु भनिदिनुहुन्छ कतिलाई त
होइन म आफ्नो आफ्नो डान्सको पनि एउटा फर्म्याट हुन्छ नि. अब डान्सको जस्तो मेरो नेपाली बेस थियो होइन, मोडर्न ठिकै हो, नेपाली बेसमा अब राम्रै आफूलाई जति ज्ञान थियो त्यो गरियो. तर हिपहप भनेको अब यो पछि आएको कुराहरू, पछि आएको कुराहरू त सिक्ने नै हो कि अब हेर्नु पऱ्यो, हेरेर कपी गर्ने हो कि सिक्ने नै हो. यो हिपहप भयो, कन्टेम्पोरेरी भयो, होइन लकिङ पपिङ धेरै छ नि, यी चिजहरू सिक्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ. त्यहाँ गएर कि हामीले धेरै कुरा अझै सिक्न बाँकी छ, किनभने समयअनुसार अपग्रेड हुनलाई चाहिँ सिक्नु जरुरी छ. अब चाहिँ हिपहपका गीतहरू म्युजिक भिडियो अलिक बढी देखिन्छ होला सायद सबै बेसीको. अब मेबी हुनसक्छ. त्यो हिपहपमा चाहिँ महेन्द्र गौतमलाई खेलाउनु पऱ्यो भन्ने भयो. हिपहपमा कस्तो देखेला म दाइले त भर्खर सिकेर आउनु भएको छ. मेरो गुरु उहाँ भनेपछि मेरो अझै त्यहाँसम्म मेरो छैन त्यो. मैले छुट्टै क्लास शङ्करजीले उहाँलाई चाहिँ एउटा अब दुई तिन महिना पहिला पनि मेरो स्टुडेन्ट, अब दुई तिन महिनामा ट्रेन गराइहाल्छु नि म. ऊ राम्रो नाच्छ पनि, पहिलाभन्दा धेरै राम्रो नाच्छ पनि. बढी रुनीमा सुहाउने खालको मान्छेलाई हिपहपमा खेलाउँदाखेरि अलिक फरकै होइन. सुनि सुहाउने भन्दा नि के हुनु रहेछ नि, सुहाउँछ मलाई नाच्यो भने र शङ्करलाई रोयो भने म रोयो भने पचाउँदै पचाउँदैन क्या त्यो एउटा. म रोयो भने हाँस्छ नि खालको एजुअल भयो क्या धेरै. अब सधैँ त्यो सेन्टिमेन्टलमा देखे मान्छे अब त्यो नाच्यो भने त्यो मान्छेले त्यो अर्कै लाग्दो रहेछ कि. उहाँ गएर खास रुन सिकेर आउनु भएन हुन्थ्यो अझै जस्तो लाग्यो. होइन रुन त म दुई चार गीतमा रोकै हो, तर सुहाएन क्या अलिक. रुन खोजेकै हो तर पताएन दर्शकले. नरौ शङ्कर हाँसेरै नाच देखाएकै ठिक छ. जस्तो शङ्कर विशेषले 50-60 म्युजिक भिडियोहरू एउटा 30 गर्नुहुन्थ्यो, अहिलेको एउटा मात्रै हो भएको. एउटा दुईवटा भनौँ न, एउटै व्यक्तिको दुईवटा भनौँ न, तर एउटै भनौँ न, अब एउटै व्यक्तिको हो होइन. एउटा मात्रै ल, एउटा मात्रै गीत गरिरहँदाखेरि कस्तो हुँदो रहेछ घरिघरि. ओहो त्यति धेरै बिजी हुन्थेँ बिहानदेखि बेलुका राति राति पनि गर्नुहुन्थ्यो. म त अब पोहोर साल त 85 गराएको थिएँ होइन. यो वर्ष चाहिँ म आउन पनि खोजेको थिएँ तर मेरो अब आइसकेँ, अब कोर्स पुरा नगरी चाहिँ मलाई अझै सिकाउँ भयो क्या. त्यहाँ क्लास लिएपछि अझै मलाई पुगेको छैन सिक्नुपर्छ भन्ने लागेर मैले बरु यता एक वर्ष ग्याप भएर के भयो त होइन, आफूले सिक्ने चिज जिन्दैभरलाई हुन्छ, त्यो चिजहरू सिकेपछि जिन्दैभरलाई हुन्छ भनेर त्यो कोर्सलाई नै अगाडि बढाएँ क्या मैले. जस्तो एउटा योभन्दा अगाडि कता गत वर्षको 30 कुराकानी गरेको थियौँ, शङ्कर विशीले 50-60 म्युजिक भिडियो निर्देशन गर्दै गर्दा अथवा खेल्दै गर्दाखेरि एउटा गाडी किन्ने पैसा किन जम्मा गर्छन्. हजुर हजुर. गाडी किन्ने भन्दा नर्मली कति लाख जोडौँ, 30-40 जोडौँ कि 25-30 राखौँ. त्यस्तै एक महिनाको थियो त्यो चाहिँ होइन. अब अहिले 6 आइसक्नु भएको छ. अब एक महिनाको 30 हिसाबले सबै 6 त नजोडौँ होइन, तर पनि एक महिनाको 30 र अर्को 5 मात्रै 30 राखिदियो भने 60 हिसाब हुन्छ. करिब करिब आधा करोडै घाटा लागेछ. त्यो त लाग्यो होइन, त्यति त घाटा लागेकै हो. तर अब त्यो घाटा भन्दा पनि मैले चाहिँ आफ्नो करियरलाई हेरेँ होइन, किनभने यो त 20-25 गर्दै आएको यो कुरा. एक वर्ष नगर्दा पनि खासै त्यस्तो पैसा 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 भनेर पछि लाग्न पनि भएन होइन. म चाहिँ अपग्रेड हुनै मन थियो कि. मान्छेहरूले लोकदोरी भनेपछि अलिकति लोकदोरी पारा मात्रै हुन्छ भन्ने खालको पनि केही मान्छेहरूले धारणा पनि राख्नुभयो. अनि मलाई चस्सो हुन्थ्यो क्या, ओहो म अपग्रेड भएर देखाउँछु हामीलाई लोकदोरी भनेर, लोकदोरीमा नाच्ने, लोकदोरीमा डाइरेक्सन गर्ने भनेर. अलिकति उनीहरूलाई त्यति धेरै नलेज छैन, मोडर्न त्यति आउँदैन भन्ने जुन थियो नि. हुन त मैले मोडर्नै परिवेश ल्याएको हो दोरीमा होइन, तैपनि अझै केही गर्छु भनेर मान्छेहरूलाई हुन्छ नि यतिको गर्न सक्छ है भनेर. अब नेपालमा चाहिँ के छ भने प्रायः डान्स डाइरेक्टरहरू चाहिँ हिट भयो, जति जानेको थियो त्यति सक्यो, जतिजना थियो 15-20 फिल्ममा देखाउँछन् त्यो सकेपछि केही पनि छैन, सिक्दैन. किनभने म स्टार भइसकेँ, म स्टार डान्स डाइरेक्टर भइसकेँ, म स्टार मोडल भइसकेँ, हिरो भइसकेँ भन्ने छ नि त हाम्रो नेपालमा. उनीहरूले सिक्नै खोज्दैन नि. तर यो कुराहरू बाहिरको विषय मैले चाहिँ थाहा पाएँ क्या. त्यहाँ टिचरले पनि अर्को टिचरको क्लास सिकिरहन्छ क्या अमेरिकामा. जस्तो मलाई सिकाउने टिचर नि उसले अर्को कन्टेम्पोरेरी डान्स सिकिरहेछ, अर्को क्लासमा सिकिरहन्छ, अरे मलाई सिकाउने टिचर त्यहाँ सिकिरहेछ भन्ने म चाहिँ त्यस दङ्ग पर्थेँ क्या. तर उनीहरू चाहिँ आफ्नो सिक्ने, फेरि अर्को क्लासमा जाने, अर्को फर्म्याटको डान्सहरू चाहिँ सिक्ने, त्यस्तो हुँदो रहेछ. ओके महेन्द्रजी, अब तपाईँले शङ्कर विशीमा चाहेको कुरा गीतहरूमा के, अब यो चाहिँ बाँकी छ है गर्नुपर्ने भने के होला? अब यो बाँकी छ भन्दा दाइले भनिहाल्नु भयो, हिपहप सिकेर आयो भने चाहिँ अब हिपहपको पक्कै पनि त फर्म देखिएला होइन डान्समा. अब हाम्रो फेरि अब
रिदम कस्तो हुन्छ भन्ने कुरो पनि हुन्छ होइन. अब गीतमा रिदमले सबै गीतले माग्दैन माग्दैन होइन. अब लोकदरीमा अलिकति मादलहरूको लोकबाजाहरूको प्रयोग बढी गरिन्छ. अब लोकबाजामा फेरि हिपहप डान्स गर्दा पनि त्यति अब सुट नहोला कि अदाले सिकेर आएको मिक्सअप गर्न सकिन्छ. हिपहपमा त्यति आइडिया छैन मलाई. अब त्यो सिकेको चिज हिपहपलाई अब हामीले अलिकति फ्युजन गर्ने त हो नि. फ्युजन गरेर मान्छेलाई हेर्दाखेरि एट्र्याक्टिभ बनाउने. शङ्करजी उहाँ गएर पनि सुटिङ गर्नुभयो. दिँदो रहन्छ कि कसो मनले एकदम हुन्छ नि त्यो नाचिरहेको गरिरहेको मान्छेलाई. म छवटा गीत जति गरेँ त्यहाँ, किनभने अझै गीतहरू गर्न बाँकी थियो मलाई. त्यहाँ म आएको थाहा पाएपछि केही साथीहरूले ओ शङ्कर विषय आउनुभएछ गरौँ न भनेर, अनि उहाँ फेरि अब त्यो आइतबार मात्रै छुट्टी हुन्छ नि त, त्यही भएर आइतबार पारेर त्यहाँ गएर पनि कमाइ गर्न छोड्नु भएन कि साथीभाइ भएकोले यतिकै रमाइलो मात्रै गर्यो. होइन, उहाँहरूले मलाई मजाले पेमेन्ट गरेरै गरे. हो जुनसुकै देश गए पनि अब अरू काम गर्नु पर्छ कलाकारले. अब जम्मा छवटा गरे त्यस्तो धेरै त कमाउनु सक्यो. यहाँ नेपाली र उहाँको डलर फरक छैन. जस्तो अब चाहिँ तपाईँहरू दुईजनाको हुन्छ गुरु चेला भन्नुभयो नि होइन. सङ्ख्या कति पुगेछ? लगभग 50% हो कि तपाईँभन्दा माथिका दाइ कति? मेरो चाहिँ अब 1000 पुग्न लाग्यो कि जस्तो लाग्छ मलाई. एक्ज्याक्टली चाहिँ थाहा छैन होइन. 800 चाहिँ भयो कि जस्तो लाग्छ दाइको. त 3-4 हजार भयो होला. 2500 त्यस्तै 3000 त्यस्तै कति भयो. अब गर्नुपर्छ. दाइको डाइरेक्सन बढी होला ऊ भन्दा होइन. 700 जति त लेखेको थिएँ मैले जमा गर्दै हुनुहुन्थ्यो. तिजको गीत हुन थाल्यो अनि बिर्सिहाल्छ त्यो. लेख्नै फुर्सद भएन कि यति गरेर चाहिँ भनेर होइन. तर के अब सुरुमा 10-20 वटा म पनि लेखेको थिएँ सुरुमा चाहिँ. सुरुमा अलिक इन्ट्रेस्ट हुन्छ कि यो गरेँ. डेटसहित लेखेर राखिरहेको थिएँ मैले. गिरिज बुक पनि बुकको पनि अहिले पनि मैले गएर फलो गरेर आएँ. उनीहरूको अलिक टाइमै लाग्दो रहेछ, किनभने उनीहरूले मैले जति भिडियो पठाएको छु नि 2500-2500 भिडियो हेर्न होइन, अझै पठाउँदैछु. पठाउन नि मिल्ने, उनीहरूले हेरिरहेको हुन्छ. अझै नयाँ भयो भने नयाँ पनि पठाउन मिल्ने. अनि त्यहाँ एकजना चिनेको मान्छे पनि हुनुहुन्छ कि गिनिज बुकमा. उहाँले चाहिँ तपाईँको कन्फर्म हुन्छ नहातिनुहोस्, अब यो प्रोसेस चाहिँ लाग्छ. त्यहाँ फेरि इमेल, उनीहरूले इमेल गर्छ, त्यो इमेललाई हामीले फलो गर्ने. कति भएपछि तपाईँको रेकर्ड तोडिन्छ कि रेकर्डै छैन? कसैको रेकर्डै छैन त्यसमा. त्यसमा त जति भयो नि तपाईँको जित्नु भयो नि त. होइन, एकचोटि तुरुन्तै अर्को तोड्नु भएन नि त. अब तोड्दा पनि तोड्दैन होला जानु. 2-3 हजार गीत खेलेको त खासै कोही पनि छैन. हाम्रो देशमा त अब झन् धेरै भन्दा पनि हाम्रो के छ नि स्कोप कम छ. त्यो अनुसारको हामीलाई अब पेमेन्ट पनि कम हुन्छ होइन. अरूको स्कोप इन्डिया हलिउडतिरको हिसाबमा उनीहरूले एउटा गीतलाई 4-5 दिन लाउँछन्, हामीले एउटा गीत एक दिनमा गर्नुपर्छ होइन. लगानी बढी हुन्छ त्यो हिसाबले. हाम्रो उनीहरूलाई धेरै गर्नु पर्दैन, हामीले चाहिँ क्वान्टिटी धेरै गर्नुपर्छ. सातवटा म्युजिक भिडियो होला वर्ल्ड वाइड छ होइन. त्यो हो नि त उनीहरूको त्यस्तो मार्केटिङ त्यस्तो हुन्छ नि त. हाम्रो भाषै थोरै भन्नु न होइन, ल्याङ्ग्वेजै कम छ हाम्रो. अब हामीले मात्रै हेर्छौँ कि नेपालीले नेपालीले पुरै हेर्दैन. समस्या जस्तो 10% 5% त्यही हो. कतिले त लोकदोरी भनेपछि लोकदोरी त्यति सुन्ने भए पनि खासै लोकदोरी हेर्दिनँ सुन्दिनँ टाइपको कुरा. गौरव ठान्छन त आफूलाई. लोकदोरी हेर्दिनँ लोकदोरी सुन्दिनँ भन्दा चाहिँ म एकदम ठुलो लेभलको नेपाली हुँ भन्ने टाइपको. जस्तो अब एउटा कुरा खाना खाएपछि अलिकति बेर खाएपछि दोरी गीत पनि नाचिरहेको हुन्छ. त्यो अघि भनेको बिर्सिन्छन् क्या एकदम. खाएपछि त अब कुन कुन नाच्छन् के गर्छन् यी कुराहरू थाहा छ. जस्तो अब अन्तिम कुराकानी गर्छु है. तपाईँ बाहिर हुँदै गर्दा तपाईँको फेसबुक अथवा सामूहिक सञ्जाल अपडेट हेर्दै गर्दाखेरि दुर्गेश थापाको एउटा अन्तर्वार्तामा भन्नुभएको थियो 3000 वटा मैले म्युजिक भिडियो गरेँ भनेर. तपाईँको एउटा कमेन्ट देखियो कि 3000 होइन 300 होला भनेर. रमाइलोको लागि भनेको हो अथवा किन? मैले दुर्गेशलाई पनि फोन गरेर भने, किनभने ऊ 3000 खेलेकै छैन होइन. पहिलो कुरो मेरो स्टुडेन्ट हो, ऊ पनि मेरो स्टुडेन्ट हो. अस्ति भर्खर खेल्या उसले महिनामा 2-3-4 वटा गीत खेल्या होला. त्यति पुग्दै पुग्दैन क्या 3000. अब पब्लिकलाई रङ म्यासेज त दिनु भएन नि होइन. त्यो दिनै हुँदैन. मैले दुर्गेशसँग कमेन्ट पनि गरेको थिएँ अनि त्यसपछि अनि दुर्गेशले पनि भने पनि छ अरे भन्ने पनि सुने. तर त्यो होइन, त्यो चाहिँ म ग्यारेन्टीको साथ भन्छु. दुर्गेशले 3000 गीत खेलेकै छैन. रङ म्यासेज दिनु हुँदैन. ऊ मेरो स्टुडेन्ट हो. मैले त्यही भएर अब पत्रकारले अथवा अनलाइनहरूले गलत लेखेँ कि उसले गलत भन्यो आइडोन्ट नो. भिडियोमा बोल्नु भएको छ उहाँ. त्यो चाहिँ गलत हो, एकदम गलत. उहाँले अब अलिअलि बढाउने चलन छ भन्दै गर्दा 1-2 सय बढाउनु स्वाभाविक थियो. तर 1-2 हजारै बढाउँदाखेरि बढी भयो. उहाँले 3-4 सय खेल्नु भयो होला. मतलब धेरै खेले 500 खेल्नु भयो. एउटा जिरो बढी भयो जस्तो लाग्छ. तपाईँ त लेखे अनुसार 300 होला भनेर. 300 नै नहोला 600 होला. एकदमै राम्रो होइन. जे हो त्यो भन्नुपर्छ होइन.
पब्लिकलाई एउटा जिरो गर्ने पोइन्ट राख्यो भने होइन खास यो कलाकारले बढाउने किन झन् क्वान्टिटी अथवा क्वालिटीलाई मध्यनजर गरेर दस हजारवटा गीत खेलेछु भने पनि पताउँछ क्या पब्लिकले, तर गन्दाखेरि पुग्दैन के यहाँ कसैको पनि ल 300-500-600 भन्दा धेरै गीत पुगेको छैन। हामीले साधारण 1000-1200-1500 पुग्न एकदमै गाह्रो छ। कुनै गायन क्षेत्रमा लाग्नु भएको गायकका कुराकानी गऱ्यो भने दर्जन गीत गाउनु भएको छ भने उहाँहरूले भन्नुहुन्छ 5000 मैले त अझै 2200 भन्छु, अझै बढी होला। 500 त मैले 30 गीत छ क्या मेरो, म 500 30 गीत मात्रै छ क्या अरू दोहोरी बाहेक। तैपनि मैले फेरि धेरै भनेर मान्छेले नपताउला कि भनेर के म 2200 होला भनिदिन्छु क्या, घटाउनु पर्छ। ओके, अन्तिम कुराकानी गरौँ। हामी त्रिभुवन अन्तर्राष्ट्रिय स्थलको यो प्राङ्गणमै बसेर बोलिरहेछौँ होइन, राति भइरहेछ, जाडो भइरहेछ, अबको के छ तिहारको अथवा तिहार आइसकेका पनि छोइसकेका छ, केही प्लान भएर आउनु भयो? मेरो भोलिबाट छ मेरो राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठान नेपालको भैलो पनि छ भोलि र पर्सि, विशेष गरी त्यसलाई पनि फोकस गरिरहेको छ हाम्रो अध्यक्ष बद्री पङ्गरेज्यूले, ल है आउने भए चाहिँ हाम्रो 20 गते यस्तो भैलो छ भनेपछि मेरो एक दुई दिनपछि पनि आउनु सक्थेँ, तर मैले यो संस्थाको कामको लागि एक दुई दिन चाँडै पनि आएँ। एकदम अत्यार पनि लागिरहेको थियो यहाँ काम गर्नलाई, सबैलाई मिस गरिरहेको थिएँ। नेपाल हामीलाई मलाई जतिले माया गर्नुहुन्थ्यो नेपाली दाजुभाइ दिदीबहिनी सबैले, खै तपाईँ हरा तपाईँ यस्तो मान्छे हराएर भएन, यसरी बसेर भएन, उतै बस्न लाग्यो क्या भनेर धेरै क्वेसनहरू आउनु थालेँ। अनि त्यसपछि एकदम आफ्नो देशको माया लाग्छ, यहाँको माटोको माया लाग्छ, यहाँको पब्लिकको माया लाग्छ होइन, अनि सकिँदैन क्या बस्न। फेरि पनि अब म्युजिक भिडियोमा फेरि पनि त्यसै गरी काम गरिरहेको देख्न पाऊँ। कतिले त शङ्कर विश्वले वेटिङ गर्नुभएको छ र कहिले आउला र खेलाउँला अथवा कहिले आउँदा काम दिउँला, कतिले वेट गर्नुभएको छ, कतिले नआए हुन्थ्यो भन्ने भएको छ कम्पिटेटरहरूलाई। एउटा चाहना चाहिँ दर्शकले रहिरह्यो भने नि यो गीत गाउने गायक पनि हुन्छ उहाँ त, फेरि हजुर त्यो चाहिँ छोडियो कि खास गीत अब गाउने त्यो पनि गीत पनि गाउने अच्छा छ होला, स्वर नराम्रो होइन नि त, फेरि त्यो गीत चलेको पनि स्वर भयङ्करै त होइन, तर यता पनि गाएको है फेरि यता पनि दुईजना गीत रिलिज भएको एकदम मलाई त के भने धेरै समय भइसक्यो नसुनेको त्यो म चाहिँ एउटा गाउँ चाहिँ मेरो आउँदैछ अब एउटा नाता टुटेपछि अर्को नाता जोड्नु पर्ने, एउटा नाता टुटेपछि अर्को नाता जोड्नु पर्ने, सबले सोच्छन् कारण मलाई पहिलो नाता छोड्नु पर्ने, हो सबले सोच्छन् कारण मलाई पहिलो नाता छोड्नु पर्ने, किन छुट्यो हाम्रो हात किन टुट्यो हाम्रो साथ, कि त मेरै मनलाई थाहा छ कि त भगवानलाई थाहा छ, कि त मेरै मनलाई थाहा छ धोका दिनेलाई नि थाहा छ। ओके, निकै मिठो शब्द पनि राम्रो आफै लेख्नु यस्तो आज शङ्कर दाई विशेष हो प्रोग्राम होइन, त्यो भएर सङ्गतले गाउनु भयो यति मिठो गाउनु भयो, अब मेरो गाएर भ्यालु पनि छैन त्यो अर्कोचोटि राखौँ है पालो ठिक छ समय दिनुभयो, थ्याङ्क यू सो मच, फेरि पनि तपाईँलाई स्वागत छ यहाँसम्म आइदिनु भयो मेरो लागि होइन, तपाईँले आइदिनु भयो माया गर्नुहुन्छ मलाई, मैले पनि हजुरहरूलाई धेरै माया गर्छु, थ्याङ्क यू गोपीजी इन्टायर टिम सबैलाई धेरै धेरै धन्यवाद, तपाईँहरूको हाम्रो भलाको सारी भइरहोस्, पत्रकारहरूले जसरी कलाकारलाई माया गर्नुहुन्छ हामीले पनि त्यसरी नै माया गर्छौँ, एक अर्का परिपूरक हौँ हामी, एकदम खुसी लाग्यो, थ्याङ्क यू सो मच, देउसी भैलोमा भेटौँला, देउसी भैलोमा भेटौँला, खेलौँला हस् हस् थ्याङ्क यू।